हेर्नुहोस् सबैलाई जय मसी। अनि म फेरि पनि स्वागत गर्छु। आज हामी परमेश्वरको वचनले ताजा हुनलाई फेरि भेला भएका छौँ। जसरी हामीलाई खानाले शक्ति दिन्छ, अनि परमेश्वरको वचनले पनि हामीलाई शक्ति दिन्छ ताकि हामी अझै अगाडि बढ्न सकौँ। जसरी वृद्धिको लागि खाना चाहिन्छ, प्रोटिन चाहिन्छ, भिटामिन्सहरू चाहिन्छ, त्यसै गरी हाम्रो आत्मिक वृद्धिको लागि पनि त्यो पोषण चाहिन्छ। त्यो पोषण चाहिँ परमेश्वरको वचनमा छ। अनि आज हामी परमेश्वरको वचनबाट पवित्र आत्माको अगुवाईमा कसरी हिँड्ने भन्ने विषयमा आज परमेश्वरको वचनबाट सिक्नेछौँ। तीन चारवटा कुरा, कम्तीमा म चारवटा कुराहरू तपाईँलाई बताउँछु। अनि म आशा गर्छु तपाईँ र म ठिक डिजाइनमा, ठिक परिकल्पनामा बनाइनुपर्छ। अनि त्यो बनाउन सक्ने चाहिँ एउटै व्यक्ति हुनुहुन्छ, पवित्र आत्मा। पवित्र आत्माले मात्र ठिक सेपमा तपाईँ र मलाई बनाउन सक्नुहुन्छ। जो पाए उहीले बनाउन सक्दैन प्रियहरू। एकदम पोख्त व्यक्ति चाहिन्छ, पोख्त सिपालु व्यक्ति चाहिन्छ। अनि पवित्र आत्मा चाहिँ तपाईँ र मलाई बनाउनलाई आउनु भएको हो। पवित्र आत्माले तपाईँ र मलाई बनाउनुहुन्छ। अनि पवित्र आत्माको, पवित्र आत्मामा कसरी हिँड्ने भनेर चाहिँ आज हामी परमेश्वरको वचनबाट सिक्नेछौँ। यो समय रोमी 8:5 बदला हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। पापमय स्वभावमा चल्नेहरू मात्र शरीरका कुरामा मन लगाउँछन्, तर पवित्र आत्मामा, पवित्र आत्माको इच्छामा, पवित्र आत्माको योजनामा चल्ने हो, परमेश्वरको योजनामा चल्ने हो। परमेश्वरले तपाईँ र मलाई किन बनाउनु भयो एकचोटि विचार गर्नुहोस् त। तपाईँ र मलाई बनाउनेको इच्छामा हामी चल्न सक्यौँ भने मात्र, बनाउनेले मात्र थाहा छ यो के को लागि बनाएको हो भनेर। परिकल्पना गर्दाखेरि उसले त्यो बनाउँदै गर्दा, त्यसलाई आकृति दिँदै गर्दाखेरि एक एक इलिमेन्ट्सहरू, सानो सानो तत्त्वहरू, सानो सानो कुराहरू चाहिँ त्यो विषयसँग मिल्ने बनाएको हुन्छ, अनि बल्ल त्यो फिट आउँछ। एकचोटि विचार गर्नुहोस्, तपाईँको शरीरलाई चाहिने कपडा तपाईँले सिलाउन दिनुभयो भने त्यो सिलाउनेले तपाईँको हातको, छातीको, तपाईँको पाखुराको, तपाईँको चाहिने पेटको सबै कुराको नाप लिएर तपाईँलाई फिट हुने बनाउँछ। उसले बनाएको कपडा तपाईँलाई पर्फेक्ट आउँछ, तपाईँलाई सिद्ध आउँछ, तपाईँलाई एकदम सुहाउँछ। तर त्यही कपडामा अर्को मान्छे त्यो कपडा लाउन गयो भने के हुन्छ? उसलाई काहीँ न काहीँ, काहीँ न काहीँ असजिलो हुन्छ। तर जसको लागि त्यो सिलाइएको हो त्यसलाई चाहिँ त्यो एकदमै फिट आउँछ, एकदमै राम्रो देखिन्छ। त्यस्तै परमेश्वरलाई मात्र थाहा छ हामी के को लागि बनाइएका। अनि हामी संसारिक कुराको अगुवाईमा हिँड्यो भने चाहिँ हाम्रो शरीर नाश हुन पनि सक्छ। के नपुग्या, के नपुग्या, के नभएको, के नभएको, के नपुर्यो, के बिग्रियो, के बिग्रियो जस्तो खल्लोपन आउँछ। अनि कसले त्यो देखाउन सक्छ, कसले भन्न सक्छ, को छ त हामीलाई, हाम्रो गार्जियन्स, हाम्रो हामीलाई सल्लाह दिने असल सल्लाहकार चाहिँ पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माको सल्लाह अनुसार, उहाँले दिनुभएको निर्देशन अनुसार हामी हिँड्यौँ भने सफल हुन्छौँ। आजको वचन हामी त्यसैमा केन्द्रित रहेर सिक्नेछौँ। आजको संगतिमा तपाईँहरू जति बस्नु भएको छ नि, के तपाईँलाई आज चाहिँ म केही सिकेर जान्छु, मेरो जीवन सुक्खा होइन मलिलो बनाउँछु भनेर तपाईँ आउनु भएको छ भने चाहिँ पवित्र आत्माले आज तपाईँ र मलाई केही आत्मिकी खुराक दिन गइराख्नु भएको छ, जसले तपाईँ र मेरो जीवनमा आमूल परिवर्तन ल्याउन सक्छ। आमूल परिवर्तन, उलट पुलट, ट्रान्सफर्मेसन भनेर भन्छ नि, रूपान्तरण ल्याउन सक्छ। आत्मिकी दुनियाँसँग शारीरिक दुनियाँ निर्भर हुन्छ प्रियहरू। तपाईँ र म पवित्र आत्मामा कसरी हिँड्ने भन्ने कुरा सिकेर जानेछौँ। म आशा गर्छु यी कुराहरूले तपाईँ र मलाई आशिष दिनेछन्। हुन्छ, पहिलो कुरा हामी हेर्नेछौँ, रोमी 12:2। यहाँनिर यसरी लेखिएको हामी पाउँछौँ। पहिलो कुरा हामी हेर्नुभन्दा अगाडि, पवित्र आत्मा कसरी हिँड्ने त, यो प्रश्न सबैलाई आउँछ होला। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित भयो, र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। यहाँनिर हामी स्पष्ट भनेको पाउन सक्छौँ कि पवित्र आत्मामा चल्नको लागि सबैभन्दा पहिलो कुरा चाहिँ नि त्यो यात्रा हो। लामो समयसम्म हामी पवित्र आत्मामा हिँड्न सक्छौँ। धेरै मान्छेलाई ट्राभलिङ होइन, घुम्न मनपर्छ नि होइन, घुम्न मन नपर्ने मान्छे कमै होला। घुम्दा कति रमाइलो हुन्छ, हुन्छ कि हुँदैन? ओ समुद्र, ओ खोला, ओ बादल, ओ डाँडा, ओहो सेतो हिमाल। बसमा एकचोटि यात्रा गर्नुहोस्, तपाईँ बसको फ्रन्ट सिटमा हुनुहुन्छ होइन, जब घुम्ती फेरिन्छ नयाँ कुरा आउँछ, अर्को घुम्ती फेरिन्छ नयाँ कुरा आउँछ। त्यस्तै यदि पवित्र आत्माको सँगको यात्रामा हामी हिँड्यौँ भने हाम्रो जीवन पनि एक्साइटमेन्टले भरिनेछ। आमेन भनौँ न, खोइ चाहन्छौँ कि चाहँदैनौँ?
यदि त्यस्तो चाहन्छौ भने पवित्र आत्मासँग यात्रामा हिँड्नु पर्यो। पवित्र आत्मासँगको यात्रामा हिँड्नु भनेको पास्टर मात्र बन्नु, प्रचारक मात्र बन्नु, आत्मिकी कुरा होइन। पवित्र आत्माको अगुवाईमा जिउनु भनेको परमेश्वरले तपाईँलाई किन बनाउनु भएको छ भन्ने कुरा बुझ्नु हो। जब पवित्र आत्माले तपाईँभित्र बास गर्नुहुन्छ नि, पवित्र आत्माको अगुवाईमा तपाईँले जिउनुहुन्छ, किन बनाएको भन्ने जाने पछाडि तपाईँ सफल, मेसी भन्दा सफल फुटबलर नेपालबाट निक्लिन सक्छ। मेसी पनि को थियो? एउटा बिरामी बच्चा थियो जसलाई चाहिँ उपचार गर्न नसकेको कारणले उसको शरीरमा के चाहिँ हर्मोनहरूको कमी थियो। बार्सिलोनालाई लगेर उसलाई उपचार गरिदियो, ट्रेनिङ गर्यो, आज संसारको हाइट नि छैन, केही पनि छैन नि साँच्चै हेर्ने हो भने त, तर कति राम्रो फुटबलर बन्यो। के तपाईँ पनि आफ्नो जीवनलाई पवित्र आत्मालाई दिन चाहनुहुन्छ? यदि पवित्र आत्मालाई दिनुभयो भने पवित्र आत्माले मेसी भन्दा पनि सफल बनाउनुहुन्छ। जसरी एउटा संसारी क्लब मेसीलाई लग्यो, सफल भयो, उसलाई बनायो, सेप गर्यो, उसलाई तालिम दियो, निपुण बनायो, हो कि होइन? सानै उमेरदेखि के तपाईँ र म पनि सफल बन्न चाहन्छौँ? मेसी जस्तै तपाईँ र म पनि सफल बन्न चाहन्छौँ भने हामीले हाम्रो जीवनलाई पवित्र आत्मालाई दिनुपर्छ। जुन दिन तपाईँले म आफैले आफैलाई समर्पण गर्छु, पवित्र आत्मा तपाईँले नै मलाई चलाउनुहोस्, तपाईँको अगुवाईमा मलाई हिँडाउनुहोस् भनेर जुन दिन तपाईँले समर्पण गर्नुहुन्छ नि आफ्नो जीवनलाई, त्यो दिनदेखि पवित्र आत्मासँगको यात्रा सुरु भयो। प्रत्येक दिन नयाँ नयाँ कुराहरू, प्रत्येक दिन एक्साइटमेन्टले, प्रत्येक दिन रोचक कुरा तपाईँको जीवनमा आउनेछ। त्यसो हो भने पहिलो कुरा चाहिँ हामी 12:2 पाउन सक्छौँ, तपाईँको दिमागलाई अथवा तपाईँको मनलाई पवित्र आत्माको कुरा, परमेश्वरको कुराले भर्नुपर्छ। जसरी गिलास खाली हुँदाखेरि त्यसमा हावा हुन्छ नि, हो, कुन कुन हावा हुन्छ हामीलाई थाहा छैन, तर तपाईँले खाली गिलास देख्नु भएको छ होइन, यो गिलासमा केही नभए पनि हावा छ कि छैन? त्यो बोतलको पानी यसमा हाल्नुभयो भने यसमा भएको सबै हावा निक्लिन्छ अनि पानी मात्र बस्छ। त्यस्तै तपाईँ परिवर्तित हुनु भनेको चाहिँ परमेश्वरको कुराले तपाईँको मनलाई भर्नु हो, मगजलाई भर्नु हो। पहिलो कुरा, पवित्र आत्मासँग तपाईँ हिँड्न चाहनुहुन्छ, त्यो एक्साइटमेन्ट पूर्ण, त्यो रोचकताले भरिएको, ओहो सफलताले भरिएको यात्रामा पवित्र आत्मासँग तपाईँ र म हिँड्न चाहन्छौँ भने तपाईँको मन मस्तिष्कलाई परमेश्वरको वचनले भर्नुपर्छ, रूपान्तरण हुनुपर्छ। त्यही कुरा यसरी भनेको छ कि संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो, परमेश्वरको वचनले भरेर रूपान्तरण हो। तपाईँ पनि परिवर्तन हुन चाहनुहुन्छ नि, पहिलेदेखि केही कुरा छ तपाईँसँग, त्यसलाई तपाईँले निकालेर परमेश्वरको वचनले तपाईँको मन र मस्तिष्कलाई भर्नुपर्छ, अनि बल्ल तपाईँ परिवर्तन हुन सक्नुहुन्छ। अनि बल्ल यो बाइबलले के भन्छ भने परमेश्वरको असल र ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। अनि परमेश्वरको सिद्ध इच्छा चाहिँ परमेश्वरको वचनलाई हाम्रो जीवनमा राख्यौँ भने थाहा पाउन सक्छौँ। दोस्रो तिमोथी 3:16-17 पनि परमेश्वरको वचनले भरिँदाखेरि कस्तो हुन्छ भन्ने कुरा हामी यहाँ लेखेको पाउन सक्छौँ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। त्यो पर्फेक्ट सिद्ध जीवन, सिद्ध इच्छा जान्न चाहन्छौ भने चाहिँ परमेश्वरको वचनले तपाईँ र मेरो मन मस्तिष्क भर्नुपर्छ। अनि त्यो परमेश्वरको वचनलाई मन मस्तिष्कमा भर्छौँ भने पवित्र आत्मामा हिँड्दैछौँ है भने जस्तो हुन्छ। दोस्रो कुरा हामी हेर्नेछौँ, धेरै ढिला नगरिकन सांसारिक चाहनालाई अथवा यसरी भनौँ शारीरिक चाहनालाई चाहिँ नाइ भन्न सक्नुपर्छ। अर्को भाषामा आत्माले शरीरलाई जितेको हुनुपर्छ। तिमीहरूको आत्मा चाहिँ तयार छ तर शरीर दुर्बल छ, आत्मिकी चाहनाले शारीरिक चाहनालाई। तर यहाँ चाहिँ के हुन्छ भने म आत्मिक रूपमा बढ्न चाहन्छु तर त्यो खान पनि चाहन्छु, किन यता राम्रो छ भन्ने थाहा थियो तर उताको नसा छोड्न, उता त खाएपछि राम्रै हुन्छ नि त। जहिले पनि शरीरको कुराले जित्छ भने त्यो नाश हो, आत्मिकी कुराले जितेको चाहनुहुन्छ। अब कतिजनाले के हुन्छ, आत्मिकी कुराले जिते पछाडि त चर्चमा बस्ने होला, शनिबार जाने होला, सर्ट यस्तो टाइट सर्ट टाङ्क लगाएर माथिसम्मको टाङ्क लाउने होला, साइडमा ब्याग बोकेर सधैँ लखर लखरी, होइन। पवित्र आत्माको अगुवाईमा हिँड्नु भने त मेसी रोनाल्डो जस्तो पनि बन्न सक्नुहुन्छ। पवित्र आत्मालाई थाहा छ तपाईँ के कुराको लागि बनाइएको, तपाईँलाई डान्सर बनाउन, तपाईँलाई डेभलपर बनाउन तपाईँलाई के छ, होइन, परमेश्वरले त्यहाँ पुर्याउनुहुन्छ अवश्य। तपाईँले टिचर बनाउँदै हुनुहुन्छ, तपाईँलाई मोडल बनाउँदै हुनुहुन्छ, तपाईँलाई के बनाउँदै हुनुहुन्छ, पवित्र आत्मालाई थाहा छ भने तपाईँलाई त्यहाँ पुर्याउनुहुन्छ। के कुरा तपाईँले अरूभन्दा राम्रो गर्न सक्नुहुन्छ, के कुरामा तपाईँ सफल बन्न सक्नुहुन्छ, पवित्र आत्मालाई थाहा छ, किनभने उहाँले हामीलाई बनाउनु भएको।
कुन लुगा कसलाई ठिक हुन्छ भनेर त जसले सिलाउन दिया हो त्यो सिलाउने मान्छेले नाम लेखेर राखेको हुन्छ अनि उसलाई थाहा हुन्छ नि होइन, बनाउनेलाई थाहा हुन्छ यो कसको हो भनेर, त्यो स्थान कसको हो भनेर। हामीलाई त आज गायक राम्रो देख्यो हो त्यो गायक जस्तो बन्न पाए हुन्थ्यो, उता हिजो भोलि नाचेको राम्रो देख्यो भने यस्तरी नाच्न पाए हुन्थ्यो, पर्सि चाहिँ नि कसैले अर्को कुरा गरेर देख्यो भने यस्तो हुन पाए पो हुन्थ्यो भने जस्तो लाग्छ। तर परमेश्वरलाई थाहा छ तपाईँ कस्तो भयो भने चाहिँ असल हुन्छ। पवित्र आत्माको सँगको यात्रामा कहिले पनि खल्लो निरस हुँदैन, सतावट हुन्छ, दसैँ पटक लडिन्छ होला तर उठिन्छ, त्यो उठ्ने जोस हुन्छ। यो कुरा हामी रोमी 8:13 पनि पाउन सक्छौँ। यसरी लेखेको छ, किनकि पापमय शोभान अनुसार जिउछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यो भने तिमीहरू जिउनेछौ। तपाईँले शरीरका इच्छा चाहना आकाङ्क्षाहरूलाई आत्माले जित्न सक्नुभयो भने तपाईँ साँचो विजेता हो, किनभने यदि परमेश्वरले तपाईँलाई त्यहाँ पुर्याउन चाहनुहुन्छ भने तपाईँले चिटचोरी राख्नु पर्दैन, संसारका कुरामा भर परिराख्नु पर्दैन, तपाईँलाई परमेश्वरले अवश्य त्यो ठाउँमा पुग्नुपर्छ भने पुर्याउनु हुन्छै हुन्छ। अर्को तेस्रो कुरालाई हामी हेर्नेछौँ, रोमी 8:14 हामी पढौँ, किनभने सबै जो परमेश्वरका आत्माले डोराइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। तेस्रो कुरा चाहिँ परमेश्वरको आत्माले डोराइएको हुनु पर्यो, डोराउनु पर्यो, पवित्र आत्माले डोराउने। बच्चालाई के गर्छन्? बा आमाले डोराउँछन्। डोराउँछन् कि डोराउँदैन? किन किन बा आमाले डोराउँछन्? लड्ला, हराउला, गाडीले हाल्ला भनेर हो नि, हो कि न? ल भन्नुहोस् त, बा आमाले डोराउने मायाले हो नि। तर कतिपटक हामीलाई पवित्र आत्माले त्यता नजायो भने कस्तो माया नगर्ने परमेश्वर, मलाई कस्तो खाउँ खाउँ लागेको छ, खान नि नदिने भने जस्तो लाग्छ, कस्तो साथीहरू पार्टी गरिरहेछन्, यो त सङ्गति छ। तर विचार गर्नुहोस्, पवित्र आत्माले तपाईँको भलाइको लागि भन्दै हुनुहुन्छ, पवित्र आत्माले डोर्याइएको हुनु पर्यो। कतिजना चाहिँ पवित्र आत्मालाई डोर्याउन खोज्छन्, तर तपाईँ र म जिउन चाहन्छौँ भने चाहिँ पवित्र आत्माले डोर्याइएको हुनु पर्यो। पवित्र आत्माले डोराइएका मान्छेहरू कहिले पनि गलत ठाउँमा पुग्न सक्दैन, शरीरका कुराले जहिले पनि नाशमा लान्छ। प्रिय, परमेश्वरको आत्माले डोराइएकाहरू चाहिँ परमेश्वरका सन्तानहरू। हामी केद्वारा डोरिएका छौँ त्यसबाट थाहा हुन्छ हामी कसका सन्तान हौ। त्यो आत्मिक करारमा रहिरहनको लागि पवित्र आत्माले डोराइएको हुनुपर्छ। जब परमेश्वरको इच्छाले हामी भरिन्छौँ, परमेश्वरको इच्छामा हामी हिँड्छौँ, परमेश्वरको सन्तान हुन्छौँ, परमेश्वर गर्व गर्नुहुन्छ हामी उहाँमा असल जीवन जिएकोमा, अनि परमेश्वरले हामीलाई आशिषतिर डोर्याउनलाई पवित्र आत्माको अगुवाई दिनुहुन्छ। रोमी 8:26-28 हामी पाउँछौँ, यहाँ यसरी लेखिएको छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ, र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माका आत्माले सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ। हामी जान्दछौँ उहाँले उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। तपाईँले कुनै पनि कुरा माग्नुको उद्देश्य हुन्छ हुन्छ कि हुँदैन, तर पवित्र आत्मामा तपाईँले प्रार्थना गर्नुभयो भने तपाईँले शब्दमा व्यक्त गर्न नसक्ने सुस्केराहरू पनि पवित्र आत्माले मध्यस्थ गरिदिनुहुन्छ परमेश्वरको अगाडि। अनि त्यस्ता मानिसहरू जो परमेश्वरको अभिप्राय अनुसार बोलाइएका परमेश्वरको अभिप्राय अनुसार हिँडेका हुन्छन् तिनीहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। तपाईँ पवित्र आत्मामा भएर प्रार्थना गर्नुहुन्छ भने तपाईँको प्रार्थना शक्तिशाली हुन्छ, किनभने त्यो प्रार्थना तपाईँ मात्र होइन पवित्र आत्मासँग मिलिएर गरेको, त्यसको मध्यस्थता, त्यसको वकालत, त्यसको पक्षमा पवित्र आत्माले बोलिदिनुहुन्छ। अदालतमा केस पर्यो भने तपाईँ बोल्न नसक्ने भएको कारणले, तपाईँलाई सबै कुरा थाहा नहुने भएको कारणले, विधि पुऱ्याएर बोल्न नसक्ने भएको कारणले हामीले के गर्छौँ? वकिल राख्छौँ नि। हामीले विधि पुऱ्याएर कानुन जानेर होइन, त्यो कानुनको किताबमा भएको कुराहरूलाई चाहिँ नि आधार बनाएर बोल्न नसक्ने भएको कारणले हामीले वकिल राखेका हुन्छौँ। त्यो वकिलले चाहिँ कानुनको आधारमा कानुनलाई टेकेर कानुनको हो दफा उपदफाहरू वकिलले त्यसरी तपाईँ र मेरो लागि वकालत गरिदिन्छ अनि हामी केस जित्न सक्छौँ। त्यस्तै परमेश्वरको वचन अनुसारको प्रार्थना, यो यो पदमा यो यहाँ यस्तो भनेको छ, यस आधारमा यो व्यक्तिले यो पाउनु पर्छ भनेर तपाईँ र मेरो वकालत गरिदिने चाहिँ पवित्र आत्माले गर्नुहुन्छ, मध्यस्थता गरिदिनुहुन्छ। हिब्रू 12:1 यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले
हरेक किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिएको दौड धैर्य साथ दौडौँ। त्यो जुन रेसमा दौडमा हामी भाग लिएका छौँ, हामीलाई सजिलैसँग लडाउने बाधाहरू आउँछन्, तर पवित्र आत्माको अगुवाईमा, पवित्र आत्मासँग तपाईँ त्यो दौडमा दौडिँदै हुनुहुन्छ भने तपाईँभन्दा अगाडि पवित्र आत्माले ती सबै अब्स्ट्याकलहरू, त्यो बाधाहरू, ती सबै चाहिँ अड्काउने कुराहरू, लडाउने कुराहरूलाई हटाइदिनुहुन्छ, तपाईँलाई अगाडि नै प्रष्ट पारिदिनुहुन्छ। हामी एउटा रेसमा छौँ, हामी एउटा दौडमा छौँ। हाम्रो आँखा चाहिँ यसुतिर केन्द्रित हुनु पर्यो, हाम्रो ध्यान यसुतिर लगाएर हामी दौडिन्छौँ। हाम्रो टाउको उठाएर हामी दायाँ बायाँ हेर्दैनौँ भनेर परमेश्वरतिर ध्यान लगाएर हिँड्छौँ भने हामी यो दौड सजिलैसँग पुरा गर्न सक्छौँ। तर होइन, सांसारिक कुरातिर हाम्रो मन लगायो भने चाहिँ हार्छौँ। प्रियहरू, वचनबाट हामी यही उत्साह पाउन सक्छौँ कि निरन्तर हाम्रा आँखाहरू यसुतिर लगाऊ, जो चाहिँ हाम्रो स्रोत हुनुहुन्छ, जो चाहिँ हाम्रो सुरक्षा हुनुहुन्छ, जो चाहिँ हाम्रो सहायक हुनुहुन्छ, जो चाहिँ हाम्रो विश्वासको सुरु र अन्त्य हुनुहुन्छ। उहाँतिर हाम्रा आँखा लगाएर हामी दौड्यौँ भने, पवित्र आत्माको अगुवाईमा हामी हिँड्यौँ भने चाहिँ हामी यो दौडलाई सजिलै पुरा गर्न सक्छौँ। पवित्र आत्माको अगुवाईमा हामी हिँडेको हुनुपर्छ। हाम्रा आँखाहरू परमेश्वरतिर लगाएको, यसुतिर लगाएको, यसु केन्द्रित हुनु पर्छ, अनि यो दौडलाई सजिलै जित्न सक्छौँ। अघि मैले सुरुमा भने जस्तै, अनि त्यस पछाडि हरेक मोडमा नयाँ नयाँ आशिषमय कुराहरू आउँछन्। म यहाँहरू सबैलाई यही उत्साह दिन चाहन्छु, पवित्र आत्माको अगुवाईमा हिँडौँ, पवित्र आत्माको अगुवाईमा हिँडौँ, ताकि हामी यो यात्रालाई सफल बनाउन सकौँ। हामी सबैलाई सफल हुने मन छ, सबै सफल हुन चाहन्छौँ भनेदेखि, आशिषित जीवन जिउन चाहन्छौँ भनेदेखि, हामी एक एक क्षेत्रमा हामी सफल बन्न चाहन्छौँ, हामीलाई दिएको कुरामा हामी सफल हुन चाहन्छौँ भने चाहिँ हाम्रा आँखाहरू परमेश्वरतिर, हाम्रो ध्यान परमेश्वरतिर, पवित्र आत्माको अगुवाईमा हामीले जीवन दिनुपर्छ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। यति भन्दै म वचनलाई यही अन्त्य गर्छु। धन्यवाद, जय मसीह।